दर्शकवृन्द नमस्कार। विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। आज तत्कालीन नेकपा एमालेका महासचिव तथा जननेता मदन भण्डारीको 69औं जन्म जयन्ती। मदन भण्डारीको नामसँग स्वाभाविक रूपमा जोडिने अर्को शब्द रहेको छ जबज, अर्थात् जनताको बहुदलीय जनवाद। नेपालमा बहुदलीय प्रजातन्त्र सुरु भइसकेपछि अथवा पुनर्बहाली भइसकेपछि विक्रम सम्वत 2049 सालमा तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारीले प्रस्तुत गरेको, त्यति बेलाको 5औं महाधिवेशनमा प्रस्तुत गर्नुभएको जबजको जुन प्रतिपादन भयो र पेश गरियो त्यो पारित भयो। त्यसको एक वर्षपछि मदन भण्डारीको दासढुङ्गामा दुर्घटना भएर निधन भयो। त्यो दुर्घटनापछि अझ बढी मदन भण्डारीको व्यक्तित्व, उहाँको वैचारिक सिद्धान्त र जबजमाथि चोटिलो रूपमा व्याख्या विश्लेषण हुँदै आइरहेको छ। र आजको यो 69औं जन्म जयन्तीको अवसर पारेर पनि आज हामीले जबज र मदन भण्डारीको व्यक्तित्व, उहाँको सैद्धान्तिक विषयलाई बहस गर्न गइरहेका छौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ मदन भण्डारी फाउन्डेसन लुम्बिनी प्रदेशका अध्यक्ष तथा नेकपा एमाले बाँकेका अध्यक्ष सूर्य ढकालसँग। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। यहाँलाई स्वागत छ। धन्यवाद छ। हामी 69औं जन्म जयन्तीको अवसरमा उपस्थित छौँ आज। विशेष गरी मदन भण्डारीको व्यक्तित्व र उहाँको जुन वैचारिक दृष्टिकोण छ त्यो दृष्टिकोणको विषयमा पछिल्लो समयमा केही भ्रम र केही यसलाई बढी सान्दर्भिकतासँग जोडिएका आयामहरू पनि छन्, त्यो विषयमा कुरा गरौँला। सर्वप्रथम चाहिँ यहाँले सम्झिने बेलामा यहाँको नेता अथवा त्यो पार्टीको कार्यकर्ताको हिसाबले जबजको कुरा त छँदैछ, उहाँको वैचारिक सिद्धान्त र मदन भण्डारीलाई चाहिँ यहाँले कसरी सम्झिनुहुन्छ? अब जननेता कमरेड मदन भण्डारी समकालीन राष्ट्रिय राजनीतिका शिखर व्यक्तित्वको रूपमा हामीले सम्झने गर्छौँ। विश्व कम्युनिस्ट आन्दोलनलाई दिशानिर्देशन गर्ने एउटा राजनेताको रूपमा हामीले सम्झने गर्छौँ र जनताको प्रिय नेताको रूपमा पनि हामीले बुझ्ने व्याख्या गर्ने गरिरहेका छौँ। त्यो प्रिय नेता अथवा जननेता भन्छौँ, यसका पछाडि केही विषयहरू छन् अथवा केही आयामहरू छन् जसलाई चाहिँ प्रिय अथवा जननेताको रूपमा हामीले चर्चा गर्छौँ, त्यो उपमा हामीले दिएका छौँ। हजुर, त्यो उपमाको पछाडि के छ हामीले अहिले आएर समीक्षा गर्दा? पहिलो हामीले के कुरो बुझ्न जरुरी छ भने विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा भइरहेको बेला नेपालको कम्युनिस्ट आन्दोलन एकपछि अर्को गर्दै सफलताको बिन्दुमा पुगिरहेको छ। नेपालको कम्युनिस्ट आन्दोलनको मात्र लोकप्रिय मूलधार होइन, मूल प्रभाव होइन, लोकतान्त्रिक आन्दोलनको पनि मूल प्रभावको रूपमा स्थापित भइरहेको छ। र कमरेड मदन भण्डारीले अगाडि सारेको जनताको बहुदलीय जनवादकै प्रकाशमा अहिलेको मुलुकको राष्ट्रिय राजनीति डोरिरहेको छ र हिंसात्मक आन्दोलन गरेको, हिंसात्मक तरिकाबाट सामाजिक परिवर्तन गर्न सकिन्छ भन्ने माओवादी शान्ति प्रक्रियामा हुनु र राजतन्त्रसँग अथवा संवैधानिक राजतन्त्रको पक्षपोषण गरेको नेपाली काङ्ग्रेस गणतन्त्रको नारामा आउनु र परिवर्तनको एजेन्डालाई बोक्नु भनेको जनताको बहुदलीय जनवादको श्रेय हो। जनताको बहुदलीय जनवादकै कारणले मुलुकको राष्ट्रिय राजनीति परिवर्तन दिशामा अगाडि बढेको हुनाले पनि हामी कमरेड मदन भण्डारीलाई सम्झने गर्छौँ। दोस्रो, सोभियत सङ्घमा जब समाजवादी मोडल विघटन भयो, सोभियत सङ्घको समाजवादी मोडल विघटन भइसकेपछि कम्युनिस्ट पार्टीभित्र 3वटा धार देखा परे। एउटा धार अब सोभियत मोडल समाप्त भइसकेपछि अब कम्युनिस्ट विचारधारा समाप्त भयो भन्नेहरू केशरजङ राईबाजीको पथमा लाग्यो, जो अहिले राजावादी भएर उनी समाप्तको दिशातिर छन्। एउटा अब हिंसात्मक आन्दोलन नै अब सर्वसेरा हो, हिंसात्मक आन्दोलनबाट बन्दुकको नालबाट मात्रै कम्युनिस्ट आन्दोलनलाई बचाउन सकिन्छ, कम्युनिस्ट सत्तालाई बचाउन सकिन्छ भन्नेहरू प्रचण्ड पथमा लागे। र अहिले 21औं शताब्दीको विज्ञान र प्रविधिले गरेका र मानव जातिले गरेका महत्त्वपूर्ण उपलब्धिहरूलाई संस्थागत गर्दै कम्युनिस्ट आन्दोलनलाई थप सूत्रीकृत गरेर अगाडि बढाउन सकिन्छ अथवा यसलाई समयकाल परिस्थिति अनुसार सृजनात्मक ढङ्गले प्रयोग गर्न सकिन्छ भन्ने मान्यता बोक्नेहरू नेकपा एमाले भए। तिनले जबजको चाहिँ नीतिलाई अङ्गीकार गरे। त्यसकारण हामी मदन भण्डारीले यस मानेमा हामीले सम्झने गर्छौँ र मदन भण्डारीलाई हामी मार्क्स, लेनिन, माओ, त्यसपछि त्यही हाराहारीमा हामीले कमरेड मदन भण्डारीलाई सम्झने गर्छौँ, बुझ्ने गर्छौँ। त्यही त, जस्तो मदन भण्डारीको विषयमा अमेरिकाको न्युयोर्क टाइमले कार्ल मार्क्स चाहिँ नेपालमा अझै जिउँदैछन् भनेर उसले समाचार पनि प्रकाशन गरेको थियो। सोभियत सङ्घमा रहेको जुन समाजवादी मोडल विघटन भइसकेपछि जुन मदन भण्डारीले ल्याएको जनताको बहुदलीय जनवाद
अथवा त्यस किसिमका कार्यक्रमहरूलाई विश्वमा नै एक किसिमको तरङ्ग पैदा गरेको थियो। अब स्वाभाविक रूपमा मैले सोध्नुपर्ने कुरा के हुन्छ भने जनताको बहुदलीय जनवाद भनेको चाहिँ के हो भन्ने विषयमा धेरै मानिसहरूलाई थाहा छ अथवा यसको अपव्याख्या पनि हुने गरेको छ, अथवा धेरैलाई राजनीति चाहिँ गर्छन् तर उनीहरूलाई जनताको बहुदलीय जनवाद भनेको के हो भन्ने कुरा सैद्धान्तिक रूपमा थाहा नभएको कुरा पनि छ। हजुर, प्रश्न पारौँ यसमा। अब प्राय कम्युनिस्टका दस्तावेजहरूमा कम्युनिस्टहरूले लेखेका पुस्तकहरूमा हामीले जनवादी क्रान्ति अथवा नौलो जनवादी क्रान्ति भन्ने यो शब्द हामीले धेरै सुन्छौँ, पढ्छौँ। र अहिले नेकपा एमाले जनताको बहुदलीय जनवाद नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्तको रूपमा हामीले यसलाई अङ्गीकार गरेका छौँ। अब जनताको बहुदलीय जनवाद के हो भन्दा जनताको बहुदलीय जनवाद नौलो जनवादी क्रान्ति नै हो, नौलो जनवादी कार्यक्रमै हो। जनताको बहुदलीय जनवाद भनेको यसले सामन्तवाद, दलाल नोकरशाही, पुँजीवादहरूको यसले विरोध गर्छ र सर्वहारा श्रमजीवीहरूको राजसत्ता प्राप्ति गर्ने र पुँजीवादी व्यवस्थाबाट समाजवादी व्यवस्थामा जाँदाको बिचको यो अवधि नै जनताको बहुदलीय जनवादको राज्य व्यवस्था हो। अहिले हामी कुन चरणमा छौँ त? नेकपा एमालेको बहुमत सरकार छ, प्रदेशहरू नेकपा एमालेको पक्षमा छन्, स्थानीय तहहरू नेकपा एमाले अधिकांश जितेको छ भन्दा अहिले हामीले के भनिरहेका छौँ भने समाजवादी राज्य व्यवस्थामा जानको निम्ति जुन बिचको समय हो, अवधि हो, समाजवादी व्यवस्थामा जानको निम्ति त्यो तयारी गर्ने जुन अवस्था हो त्यो अवस्थालाई हामीले बहुदलीय जनवादी राज्य व्यवस्थाको रूपमा हामीले परिभाषित गरेका छौँ। यसले मूलत सामन्तवाद, दलाल नोकरशाही, पुँजीवादको यसले विरोध गर्छ र समाजवादी राज्य व्यवस्था स्थापना गर्नको निम्ति बाटो तयार गर्छ। यसलाई हामीले यसरी बुझ्ने गर्छौँ। नामको विषयमा चर्चा गर्दाखेरि यो मदन भण्डारीले चाहिँ तत्कालीन अवस्थामा बहुदलीय जनवाद भन्ने सिद्धान्त प्रतिपादन गरे, पछि चाहिँ जनताको भनेर थपिएको भन्ने कुराहरू छ होइन? होइन, पाँचौँ राष्ट्रिय महाधिवेशनमा हामीले जनताको बहुदलीय जनवादै भनेर हामीले त्यसलाई पास गऱ्यौँ होइन। नेपालको मात्रै होइन, विश्व कम्युनिस्ट आन्दोलनकै इतिहासमा एउटा विचारलाई, कम्युनिस्ट पार्टीको एउटा विचारलाई तल्लो तहसम्म बहस गराएर छलफल गरेर त्यसको महाधिवेशनबाट लोकतान्त्रिक विधिबाट पास गरेको यो विचार हो। हामीले पाँचौँ राष्ट्रिय महाधिवेशनलाई कार्यक्रम भन्यौँ, सातौँ राष्ट्रिय महाधिवेशनमा यसलाई हामीले विचार भन्यौँ, आठौँमा यसलाई हामीले सिद्धान्त भन्यौँ, नौ राष्ट्रिय महाधिवेशनमा आउँदा यसलाई हामीले नेपाली कम्युनिस्ट आन्दोलनको नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्तको रूपमा यसलाई हामीले अनुमोदन गऱ्यौँ र नौ राष्ट्रिय महाधिवेशनपछि यसलाई हामीले नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्तको रूपमा हामीले यसलाई अङ्गीकार गरेका छौँ। र नौमा आइपुग्दाखेरि हामीले के कुरो प्राप्त गऱ्यौँ त? नौमा आउँदाखेरि के आयामहरू थपिए त भन्दा अहिले पनि मैले जोडेँ। जस्तै कुराहरू अलि एकछिनपछि त्यो फेरि चर्चाको विषयमा आउला। मलाई अझै पछाडि जान मन लागिरहेको छ। जस्तो नेपाली कम्युनिस्ट आन्दोलन अथवा त्यसमा पनि नेपाली लोकतान्त्रिक आन्दोलनमा अहिले तपाईँहरूले मार्गनिर्देशक सिद्धान्तकै रूपमा अथवा मार्गदर्शक सिद्धान्तको रूपमा तपाईँले यसलाई अङ्गीकार गर्नुभएको छ। यो प्रतिपादन हुनुको पछाडि अथवा यो चाहिँ नेपाली राजनीतिक आन्दोलनमा कसरी आयो, किन आयो भन्ने कुरा अझ बढी प्रमुखताका साथ विश्लेषण गर्नुपर्ने समय हो जस्तो मलाई लागेको छ। त्यसकारणले यसको पृष्ठभूमिको विषयमा चर्चा गरौँ। अब जनताको बहुदलीय जनवाद मदन भण्डारीले फ्याट्ट उनको दिमागबाट फोरेको विचार होइन, नेताको चाहिँ दिमागबाट फोरेको विचार होइन। जनताको बहुदलीय जनवादलाई हामीले स्थापित गर्नको निम्ति तीनटा आयाम छन्। एउटा नेपालको कम्युनिस्ट आन्दोलनको 2006 सालदेखि हामीले 49 सालसम्मका हाम्रा गतिविधि हेऱ्यौँ भने हाम्रा सम्पूर्ण कम्युनिस्टहरूले नेपालको लोकतान्त्रिक आन्दोलनलाई स्थापित गर्ने, राणा शासनको विरोध गर्ने र मानवाधिकारको रक्षा गर्ने र लोकतान्त्रिक विधिलाई, लोकतान्त्रिक व्यवस्थालाई स्थापित गर्नको निम्ति हामी सुरुदेखि नै त्यसमा सङ्घर्ष गर्दै आयौँ। त्यसकारण जनताको बहुदलीय जनवादलाई हामीले अङ्गीकार गर्नको निम्ति नेपालका कम्युनिस्ट आन्दोलनमा हामीले प्राप्त गरेका अनुभवहरू पनि हो पहिलो। दोस्रो, विश्व कम्युनिस्ट आन्दोलनबाट हामीले प्राप्त गरेको शिक्षा पनि हो। विश्व कम्युनिस्ट आन्दोलनबाट हामीले जे शिक्षा प्राप्त गऱ्यौँ त्यसको पनि एउटा दोस्रो आयाम हो। तेस्रो भनेको नेपालको विशिष्ट परिस्थिति, नेपालको विशिष्ट परिस्थितिको आधारमा को जगमा पनि यसलाई हामीले लिएका छौँ। त्यसकारणले कम्युनिस्ट आन्दोलनमा, नेपालको कम्युनिस्ट आन्दोलनमा हामीले खेलेको भूमिका, नेपालको विशिष्ट परिस्थिति र कम्युनिस्ट आन्दोलनकाबाट हामीले लिएको शिक्षा, यी तीन चिज भएको जगमा हामीले जनताको बहुदलीय जनवादलाई अगाडि सार्ने काम जस्तो जननेताले यो विषय प्रतिपादन गर्दाखेरि केही विषयहरू अहिले चर्चामा आउँछन् कि जस्तो भारतका सिक्किम, भारतको जस्तो केरला, पश्चिम बङ्गालको कुरा, त्यसै गरी चिली, इन्डोनेसियाको त्यति बेला यस्ता कार्यक्रमहरू असफल हुँदै गर्दा अथवा संसारको उत्तम
शासन व्यवस्था समाजवाद भनेर सोभियतको समाजवाद ढलिसकेको स्थितिमा जननेताले यी कार्यक्रमहरू ल्याउनुको पछाडि अथवा चर्चा भए जस्तो तत्कालीन अवस्थामा भारतीय कम्युनिस्ट पार्टीले यही नीति अवलम्बन गर्दै गर्दाखेरि जननेताले पनि यही कार्यक्रम नेपालमा लागू गर्न खोजेको, त्यति बेला कम्युनिस्टसँग चाहिँ कुनै किसिमका कार्यक्रम आन्दोलन नभएको अवस्थामा उहाँले चाहिँ यो नितान्त कार्यक्रमको लागि मात्र लिएको सिद्धान्त भनेर अहिले समीक्षा, चर्चा, परिचर्चा, बहस, व्याख्या, विश्लेषण हुने गर्छ। यो सतै कुरा हो। कम्युनिस्ट आन्दोलन, समाजको वर्गीय विश्लेषण बुझ्न नसकेका व्यक्तिहरूले चर्चा गर्ने कुरा हो। म यहाँलाई भनौँ, विश्व दुईटा आइडियोलोजीबाट विभाजित छ, एउटा आध्यात्मिक चिन्तनबाट, एउटा भौतिकवादी चिन्तनबाट। अब आध्यात्मिक चिन्तन बोक्ने अथवा पदार्थ पहिला हो कि चेतना पहिला हो भन्दा आध्यात्मिक चिन्तन बोक्नेहरूले के भन्छन् भने चेतना पहिला हो, चेतनाले पदार्थको निर्माण गर्छ भन्छ। अब हामी भौतिकवादीहरूले, हामी कम्युनिस्टहरूले के भन्छौँ भने पदार्थले चेतनाको निर्माण गर्छ भन्ने कुराबाट समाज अथवा विश्व विभाजित छ। त्यस कारणले अनि समाजमा हरेक चिजका दुईटा पक्ष छन्, शोषक, शोषित। अब शोषकहरूको पक्षपोषण गर्ने सामन्तवादहरू, दलाल पुँजीपतिहरू, साम्राज्यवादीहरू भने सर्वहारा श्रमजीवीहरूको पक्षपोषण गर्ने, पैरवी गर्ने कम्युनिस्टहरू हो। जबसम्म नेपालमा अथवा सबसम्म विश्वमा समानता, विभेद, असमानताहरू, शोषण, उत्पीडन अन्त्य हुँदैन, तबसम्म कम्युनिस्ट विचारधारा, कम्युनिस्ट आइडियोलोजी कहिले पनि समाप्त हुँदैन। जब विश्वबाट शोषण, उत्पीडन, विभेद, असमानता अन्त्य हुन्छ, त्यही दिन मात्रै कम्युनिस्ट पार्टीको अन्त्य होला। नत्र भने यी विभेदहरू, यी असमानताहरू, यी उत्पीडनहरू समाप्त नभएसम्म कम्युनिस्ट पार्टी कहिले पनि समाप्त हुँदैन भन्ने कुरा बुझ्नु पर्यो। दोस्रो कुरो, अन्य जस्तै अहिले तपाईँले उदाहरण लिनुभयो, धेरै देशमा कम्युनिस्ट आन्दोलनहरू असफल भए, त्यसका कार्यक्रमहरू असफल भए। त्यस कारणले गर्दाखेरि अब त्यही झन्डा, त्यही आइडियोलोजी बोकेर जाँदाखेरि असफल हुने भएको हुनाले कमरेड मदन भण्डारीले नयाँ विचार अगाडि ल्याउनु भयो भन्ने तर्क काहीँ हामीले सुन्ने गर्छौँ। तर के कुरा बुझ्नुपर्छ भने हामीले रुसमा समाजवादी मोडल जुन विघटन भयो र हामीले चाहे क्युबाको हेरौँ, चाहे भियतनामको हेरौँ, चाहे चिनको हेरौँ, चाहे अन्य गाटेमालाको हेरौँ अथवा चिलीको हेरौँ, सबै देशमा हेरौँ भने त्यहाँ पनि मार्क्सवादलाई आफ्नै ढङ्गले प्रयोग गरेको, सिद्धान्त ढङ्गले प्रयोग गरेको देखिन्छ। तर नेपालको सन्दर्भमा के पक्ष राम्रो हो भने जस्तै नेपाली काङ्ग्रेस लोकतन्त्रको कुरा गर्छ तर जनजीविकाको कुरा गर्दैन। नेकपा माओवादी जनजीविकाको कुरा गर्छ, लोकतन्त्रको कुरा गर्दैन। नेपालको कम्युनिस्ट पार्टी नेकपा एमाले नै त्यस्तो एउटा पार्टी हो जसले लोकतन्त्र र जनजीविकाको कुरालाई सँगसँगै अगाडि बढाउँछ। त्यो त हामीले क्लियर भएन, त्यो धार पनि क्लियर नै छैन भनेर अझै पनि चर्चा होइन। अब नेकपा एमाले अगाडि सारेको जनताको बौद्धिक जीवन क्लियर भएन भने आलोचनाको नाममा आलोचना गर्न सकिन्छ। तर सैद्धान्तिक हिसाबले, व्यवहारिक हिसाबले, कार्यनीतिक हिसाबले हेर यहाँनिर नेकपा एमालेकोले अगाडि बोकेको जनताको बौद्धिक जनमत यो मार्क्सवादी यस ढङ्गले यो मार्क्सवादसम्म छैन कसैले भन्छ भने हामी त्यसको राजनीतिक हिसाबले प्रतिवेदन तयार छौँ। अहिले जनताको बौद्धले जनवादले भनेको मात्र एउटा कुरा के हो भने हामीले शान्ति प्रक्रियाबाट पनि समाजको परिवर्तन गर्न सकिन्छ। एक कमरेड मदन भण्डारीले जोड दिएको एउटा विषय के हो भने शान्ति प्रक्रियाबाट पनि समाजको परिवर्तन गर्न सकिन्छ, हिंसात्मक आन्दोलनबाटै समाज परिवर्तन गर्न सकिन्छ भन्ने मोडललाई सधैँ सदाभर बोक्न सकिँदैन। ठिक छ, त्यो त्यहाँसम्म अब एकैछिनपछि पुगौँला। अथवा यो जनताको बौद्धले जनवादलाई अझै स्पष्ट रूपमा प्रश्न पार्ने हो भने धेरैले भन्ने गरेको अथवा तपाईँकै पार्टीका धेरै जस्तो नेताहरूले भन्ने गरेको यो चाहिँ पुँजीपति वर्गसँग मिलेर पुँजीपति वर्गसँगै प्रतिस्पर्धा गरेर संसदीय व्यवस्था सञ्चालन गर्ने मोडल त हो नि। यसलाई कसरी बुझ्नुपर्छ भने हेर्दाखेरि हामीले पनि निर्वाचन कार्यालय पार्टी दर्ता गरेका छौँ, हाम्रो पनि चुनाव चिन्ह छ, हामीले पनि उम्मेदवार उठाउँछौँ, हामीले पनि उम्मेदवारलाई मत माग्छौँ, जिताउँछौँ। अनि संसदीय राजनीतिको त्यो घनचक्करमा हामी पनि पर्दाखेरि नेकपा एमाले नै उही काङ्ग्रेसकै शैलीबाट गएको हो कि भन्ने कुरा कहीँ कतै मान्छेहरूलाई भरम पर्न सक्छ। जस्तै अहिले हेरौँ न, हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली मुलुकको प्रधानमन्त्री भइसकेपछि अथवा हाम्रो पार्टीको अध्यक्ष मनमोहन अधिकारी प्रधानमन्त्री भइसकेपछि हामीले के गर्यौँ? नेकपा एमाले के गर्यो? नेकपा एमाले सर्वहारा श्रमजीवीको पक्षमा नीति नियम कानुन बजेट बनायो कि बनाएन?
अथवा त्यसको डाइरेक्सन कुन दिशातिर छ, पुँजीपतिहरूलाई अथवा सामन्तहरूलाई, दलाल नोकरसाहीहरूलाई पक्षपोषण गर्ने गरी नीति नियम कानुन बजेट बनायो कि सरकार र श्रमजीवीहरूको पक्षपोषण गर्ने गरी नीति बनायो भन्ने कुरा नै बुझ्नु पर्यो। जस्तै म यहाँहरूलाई भनौँ, नेकपा एमालेको जनताको बहुदलीय जनवादकै प्रकाशमा हामीले पहिलोपटक अल्पमतको सरकार बनायौँ। त्यही सरकारले पहिलोपटक काठमाडौँबाट, सिंहदरबारबाट, अर्थ मन्त्रालयबाट सिधै गाउँमा पैसा पठाउने व्यवस्था हामीले गऱ्यौँ। यो काम त अरूले त गरेनन्, यो काम काँग्रेसले त गरेन, यो काम राप्रपाले त गरेनन्, यो काम राजाबहादुरले त गरेनन्। यो काम हामीले किन गऱ्यौँ भने हामीले राजनीति गरेको, हामीसँग जोडिएको, हामीले पैरवी गरेको हाम्रो सिद्धान्तले के भन्छ भने गाउँको दूरदराजमा बसेको त्यो किसान आफ्नो वरिपरिको एउटा होम पाइप राख्नको निम्ति, आफ्नो वरिपरिको स्कुल मर्मत गर्नको निम्ति, आफ्नो वरिपरिको मठ मन्दिरलाई निर्माण गर्नको निम्ति ऊ काठमाडौँमा गएर बजेट माग्ने हैसियत सामर्थ्य राख्दैन। त्यस कारणले म जोड्दैछु, त्यस कारणले हामीले त्यो पैसा त्यहाँ पठायौँ। आफ्नो गाउँ आफै बनाऊ भन्ने अन्तर्गत हामीले 3 लाखबाट सुरु गरेको आज एउटा वडामा गएर तपाईँले हेर्नुभयो भने कम्ती 1 करोड रुपियाँ बजेट जान्छ। त्यो काम कसले गर्यो? हामीले गऱ्यौँ। त्यो कुन सिद्धान्तको जगमा गऱ्यौँ? जनताको बहुदलीय जनताको जगमा गऱ्यौँ। हामीले वृद्धहरूलाई भत्ता दिने व्यवस्था गऱ्यौँ। 100 रुपियाँ हामीले दिन सुरु गरेको, अहिले 4000 छ। हामी आउने सालमा हामी 5000 बनाउँछौँ। अब वृद्धहरूलाई 100 रुपियाँ भत्ता दिने व्यवस्था कसलाई गरेको भने खाना पुग्नेहरूलाई, लाउन पुग्नेहरूलाई त त्यसो के जरुरी छ? नेकपा एमाले जनताको बहुदलीय जनवादको प्रकाशमा हामीले बनाएका अर्थनीतिलाई हेर्नुभयो भने सरकार र श्रमजीवीहरू, आवाजविहीनहरूको पक्षमा नीति विचार कार्यक्रम बजेटको व्यवस्था गरेछ नि त। अहिलेको कार्यक्रमको विषय म सक्छु। यही जनताको बहुदलीय जनवादकै प्रकाशमा हामी जस्तै अहिले प्रत्येक विद्यार्थीहरूलाई एउटा ल्यापटप उपलब्ध गराउने, सस्तो ब्याज दरमा दिने। हामीले किन हो भने अहिलेको दुनियाँ विज्ञान र प्रविधिको दुनियाँ हो। अब यो टेक्नोलोजीसँग हाम्रा ती भाइ बहिनीहरूलाई पनि जोड्नको निम्ति उनले ल्यापटप किन्न सक्दैन। उसलाई ल्यापटप किन्न त महाभारत छ त। त्यस कारणले गर्दा हामीले के भन्यो भने नीति तथा कार्यक्रममा 3 लाख पनि एउटा ल्यापटप उपलब्ध गराउने कुरा हामीले गऱ्यौँ। त्यस कारण मैले भन्न खोजेको के हो भने तपाईँले बजेटमा अर्थनीतिमा आँखाबाट हेर्नुभयो भने जनताको बहुदलीय जनवादले मार्क्सवादले प्रतिपादन गरेको मार्क्सवादी विचारलाई नेपालको परिप्रेक्ष्यमा सृजनात्मक ढङ्गले लागू गर्ने गरी हामी अगाडि बढिरहेका छौँ। त्यो तपाईँले सृजनात्मक भन्ने जुन शब्दहरू प्रयोग गर्नुहुन्छ, जस्तो समाजवादसम्म पुग्नको लागि यी आयाम कुराहरू छन्, तर तपाईँले भन्नुभएको कुरा चाहिँ त्यो सतही कुरा भयो कि भन्ने मलाई लागेको। किनभने आधारभूत वर्ग सङ्घर्षको लागि जुन नेकपा एमाले अथवा जनताको बहुदलीय जनवादले जुन किसिमको योजना, दृष्टिकोण, सिद्धान्त अङ्गीकार गर्नुपर्ने हो, त्यो कुराहरू अलि भएन कि जस्तो। तपाईँले वृद्ध भत्ता दिने कुरा त गर्नुभयो, विद्यार्थीलाई ल्यापटप दिने कुरा त गर्नुभयो, तर उनीहरू स्वयं आफै स्वावलम्बी हुने, उनीहरू स्वयं सक्षम हुने कार्यदिशा चाहिँ जबजले किन निर्दिष्ट गर्न सकेन होला, एउटा कुरा। र अर्को कुरा चाहिँ जबजले भनेको कुरा पढ्दै गर्दा कस्तो देखिन्छ भने किसानको उत्थानको लागि जमिनदारको जमिन खोज्ने भनेर योजना चाहिँ बनाउने, तर त्यो जमिन खोज्दाखेरि चाहिँ जमिनदारलाई क्षतिपूर्ति दिने भनेर चाहिँ किन उल्लेख गरे त? त्यो चाहिँ यो सामन्तसँगको आत्मसमर्पणको कुरा हो भनेर पनि त विश्लेषण भयो नि। अब जनताको बहुदलीय जनवादका 14वटा विशेषताहरूमध्ये एउटा विशेषता क्षतिपूर्ति उपलब्ध गराउने भन्ने विषयवस्तु त्यहाँ छ। हामी त्यसलाई अङ्गीकार गरेँ। यसलाई दुई ढङ्गले बुझ्न र व्याख्या गर्न जरुरी छ। जस्तै हामीले के भन्यौँ भने जनवादी राज्य व्यवस्था स्थापना गर्दा सहयोग गर्ने, जस्तो जनवादी राज्य व्यवस्था स्थापना गर्ने त्यो अभियानमा सहयोग गर्ने राष्ट्रिय पुँजीपतिहरू छन् भने तिनलाई हामीले क्षतिपूर्ति उपलब्ध गराउने। जो जनवादी राज्य सत्ता प्राप्ति गर्ने अभियानमा उनी सरिक हुन्छन्, साथ दिन्छन् भने त्यसको केही हिस्सा क्षतिपूर्ति पनि उनलाई दिन सकिन्छ, एउटा पाटो। जो जनवादी राज्य सत्ता प्राप्ति गर्ने त्यो अभियानमा, त्यो आन्दोलनमा उनीहरू सरिक भएन भने त्यसको हामीले कब्जा गर्ने। यो नीति त्यो क्षतिपूर्तिलाई यसरी बुझ्न जरुरी छ। अब हामीले एउटा कुरा के पनि व्याख्या गर्दै गयौँ भने जस्तै अहिले हामीले हेऱ्यौँ भने नेपालमा 500 बिघा, 1000 बिघा, 700 बिघा जमिन भएका त्यस्ता सामन्तहरू अथवा पुँजीपतिहरू नेपालमा कमै भेटिन्छ। अहिले पनि कम भेटिन्छ। त्यो सामन्त, त्यो टाइपको सामन्तहरू छैनन्। तर पनि हामीले के भन्यौँ भने जनवादी राज्य सत्ता प्राप्ति गर्ने सन्दर्भमा ऊ त्यो अभियानमा सरिक हुन्छ भने जस्तै उसको 500 बिघा जग्गा छ, 500 बिघा जग्गा छ भने राज्यले भएन 25 बिघा मात्रै राख्न पाउँछौ भन्ने कुरा उसले सही सलामत त्यसलाई उसले इग्नोर गर्छ भने उसलाई 25 बिघा कायम गरिनेछ भने बाँकी 100 बिघा वा 75 बिघा जग्गा चाहिँ जनतालाई बाँडिनेछ। त्यसलाई क्षतिपूर्तिको रूपमा त्यसलाई हामीले क्षतिपूर्तिको रूपमा बुझ्यौँ। जस्तै हामीले पुरै कब्जा गरेनौँ,
जस्तै अब उसले यो समाजवादी राज्य व्यवस्था सञ्चालन गर्ने प्राप्ति गर्ने आन्दोलनमा असहयोग गर्यो भने हामी 142 हामी कब्जा गर्छौँ हाम्रो त्यो क्षतिपूर्तिको सिद्धान्त अनुसार। यदि उसले यो अभियानमा यो आन्दोलन ऊ सरिक हुन्छ, साँच्चै सर्वहारा श्रमजीवीहरूको राज्य सत्ता स्थापना गर्नुपर्छ भन्ने मान्यता राख्छ भने जुन न्यूनतम तोकिन्छ त्यो उसलाई प्राप्त हुन्छ, अरू राज्यले लिन्छ। त्यस कारणले यसैको कारणले जनताको बहुदलीय जनवाद असफल भयो, जनताको बहुदलीय जनवादले मार्क्सवादको मूल कडीलाई पकड्न सकेन भन्ने कुरा। अब यो तपाईँ एकदमै ठिक पोइन्टमा आउनुभयो कि जस्तो मार्क्सवादी अथवा लेनिनवाद, अब जबजको आधार भूमि भनेको मार्क्सवाद र लेनिनवाद हो। मार्क्सवादले के भन्छ अथवा कम्युनिस्ट आन्दोलनले के भन्छ भने कम्युनिस्ट आन्दोलनको एउटा महत्त्वपूर्ण आधार भनेको वर्ग सङ्घर्ष हो। तर जबजले वर्ग सङ्घर्षको नाम लिँदैन। तपाईँले अगाडि भन्नुभयो कब्जा भन्ने शब्द, त्यो कब्जा त धेरै परको कुरा। जबजले त अधिकतम रूपमा चाहिँ शान्तिपूर्ण आन्दोलनबाट सत्ता कब्जा गर्ने, सत्ता प्राप्ति गर्ने भन्छ। फेरि विरोधाभास भयो होइन। के कुरो बुझ्न जरुरी छ भने हामीले शान्ति प्रक्रियाबाट समाज परिवर्तन गर्न सकिन्छ भन्ने मान्यता जबजले बोक्छ। एक, जबजले अर्को अख्तियार गरेको अथवा यसलाई अङ्कार गरेको अर्को विचार के हो भने कम्युनिस्ट पार्टीमा एकपटक सत्तामा गइसकेपछि बाँचुन्जेल सत्तामा बसिरहनु पर्ने, एकपटक पार्टी अध्यक्ष भइसकेपछि बाँचुन्जेल पार्टी अध्यक्ष भइरहनु पर्ने, यो कम्युनिस्ट पार्टीभित्रको विकृति थियो। एकपटक अनुमोदित भएपछि जनताले मलाई बाँचुन्जेल अनुमोदित गरिरहेका छन्, एकपटक कार्यकर्ताले मलाई अनुमोदित गर्यो भने मलाई आजीवन कार्यकर्ताले अनुमोदित गरिरहेका छन् भन्ने जुन कम्युनिस्ट पार्टीभित्रको समस्या थियो, रोग थियो, यो रोगलाई कमरेड मदन भण्डारीले यसलाई समाप्त गरिदिनु भयो। जस्तै हामी लोकतान्त्रिक विधिबाट हाम्रा वडा कमिटीहरू निर्माण गर्दाखेरि पनि हामी लोकतान्त्रिक विधिबाट हाम्रा कमिटीहरू हामीले संरचना निर्माण गर्छौँ। जस्तै हामीले आवधिक निर्वाचनलाई स्वीकारेका छौँ, प्रजातान्त्रिक विधिहरूलाई हामीले स्वीकारेका छौँ, प्रजातान्त्रिक मूल्य मान्यताहरूलाई हामीले स्वीकारेका छौँ। त्यस कारणले एकपटक अध्यक्ष भइसकेपछि सदाभर अध्यक्ष हुने कुरालाई हामीले क्लोज गरिदिएका छौँ, एकपटक सरकारमा गइसकेपछि सदाभर सरकारमा रहिरहने कुरालाई हामीले क्लोज गरिदिएका छौँ। र हामीले अर्को कुरा पनि हामीले के कुरा यसमा हामीले उठाएका छौँ भने जनताको बहुदलीय जनवादको जगमा हामीले हरेक आन्दोलनमा श्रेष्ठता हासिल गर्ने कुरा पनि हामीले उठाएका छौँ। त्यसकारणले गर्दाखेरि जनताको बहुदलीय जनवाद अख्तियार गर्दा मार्क्सवादका मूलभूत मान्यताहरूलाई छोडो भन्ने कुरासँग सहमत हुन सकिँदैन। एउटा यसमा मदन भण्डारी थपेको कुरा के भने हामी दण्डात्मक भौतिकवाद हो, हामीले जीवन जगत र प्राकृतिकमा यसमा द्वन्द्व हुन्छ, हामी हर चिजलाई समाजमा द्वन्द्व हुन्छ, अर्थतन्त्रमा द्वन्द्व हुन्छ, सबै चिजमा द्वन्द्व हुन्छ भने मदन भण्डारीले एउटा कुरा के थपिदिनु भयो भने राजनीतिमा पनि द्वन्द्व हुन्छ, सब चिजमा द्वन्द्व हुन्छ भने राजनीतिमा हुने द्वन्द्वलाई पनि स्वीकार्नुपर्छ भनेपछि हामीले के भन्नुभयो मदन भण्डारीले भने एउटा देशमा एक वा एकभन्दा बढी कम्युनिस्ट पार्टी पनि हुन सक्छन् भनेर हामीले प्रतिपादन गर्यौँ, हामीले स्वीकार्यौँ। मतलब भने नेपाल बाहेक, नेकपा एमाले बाहेक अरू कम्युनिस्ट पार्टीको तपाईँले त्यो विचार कार्यक्रम पढ्नुभयो भने एउटा देशमा एउटा मात्रै कम्युनिस्ट पार्टी हुन्छ भन्ने मान्यता हो। हामीले के भने समाजमा वर्ग छ, जब समाज वर्गविहीन नहुने बेलासम्म समाज वर्गमा विभक्त छ भने त्यहाँ विभिन्न किसिमका समुदायहरू छन्, विभिन्न किसिमका वर्ग छन्, विभिन्न किसिमका समुदाय र वर्ग भयो भने त त्यहाँ राजनीतिक पनि विभिन्न विचारहरू त्यहाँ मुखरित हुन सक्छन्। त्यस कारण ती विचारहरूलाई पनि फुल्न दिनुपर्छ, ती विचारहरूलाई पनि प्रतिस्पर्धा गर्न दिनुपर्छ र एउटा देशमा एक वा एकभन्दा बढी कम्युनिस्ट पार्टी पनि हुन सक्छन् भन्ने सिद्धान्त स्वीकारेका व्यक्तिहरू हामी। त्यही त जस्तो जबजले भने जस्तो राष्ट्रिय पुँजीपति वर्गको निर्माण हजुर को सम्भव अहिले छ कि छैन एउटा कुरा। यदि राष्ट्रिय पुँजीपति वर्ग र अहिलेको भनिएको दलाल पुँजीपति वर्गको बिचको चाहिँ भिन्नता अथवा यो बिचमा चाहिँ समानताको कुरा र जबजको दृष्टिकोणको विषयमा थोरै चर्चा गर्नु। जस्तै अब नेपालको दुर्भाग्य भनौँ, सामन्तवादी राज्य व्यवस्थालाई समाप्त गरिसकेपछि स्थापना हुने राज्य व्यवस्था भनेको पुँजीवादी राज्य व्यवस्था नै हो। सामन्तवादी राज्य व्यवस्थालाई समाप्त गरिसकेपछि स्थापना हुने पुँजीवादी राज्य व्यवस्था नै हो। तर त्यो पुँजीवादी राज्य व्यवस्था त्यो सर्वहाराहरूले स्थापना गर्ने पनि पुँजीवादी राज्य व्यवस्था हो। सामन्तवादी राज्य व्यवस्थालाई समाप्त गरिसकेपछि सर्वहारा श्रमजीवीहरूले पनि स्थापना गर्ने पुँजीवादी राज्य व्यवस्था नै हो र पुँजीपतिहरूले नै स्थापना गर्ने पुँजीवादी राज्य व्यवस्था पनि हो। तर यहाँनिर के फरक छ भने समाजवादीहरूले स्थापना गर्ने पुँजीवादी व्यवस्था जसलाई हामीले नौलो जनवादी व्यवस्था भन्छौँ अथवा हामीले बहुदलीय जनवादी व्यवस्था भन्छौँ, त्यसको दिशा वैज्ञानिक समाजवादतिर उन्मुख हुन्छ भने पुँजीवादीहरूको दिशा चाहिँ साम्राज्यवादतिरको
तिर उन्मुख हुन्छ। त्यस कारणले यहाँनिर अन्तर्विरोध छ। जस्तो वैज्ञानिक समाजवादको कुरा गर्दाखेरि जस्तो तपाईँले भन्नुभयो राष्ट्रिय पुँजीपति वर्गको निर्माणपछि वैज्ञानिक समाजवादतर्फ जाने, हजुर। तर त्यहाँसम्म पुग्नको लागि त फेरि तपाईँहरू पुँजीपति वर्गसँगको साँठगाँठ गर्नुपर्छ भन्नुहुन्छ, संसदीय व्यवस्था त्यहाँनिर तपाईँले मिलेर जानुपर्छ भन्नुहुन्छ। त्यसले चाहिँ समाजवादतर्फ जानको लागि चाहिँ अझ यसो भनौँ न कागतीको बिरुवा रोपेर आँप फल्छ भने जस्तो भएन र यो भनेको होइन। यो बुझ्नुभयो। अझ म तपाईँलाई अलि तलबाट भनौँ, जस्तै कम्युनिस्ट पार्टीको यो कुरा बुझ्न हो भने कम्युनिस्ट पार्टीको स्थापना कसरी भयो भन्ने कुरो बुझ्न जरुरी छ। पहिला सामन्तहरूलाई, यो म 18 सालतिरको कुरा गर्दैछु, 18औं शताब्दीको कुरा गर्दैछु, सामन्तवादी राज्य व्यवस्थालाई समाप्त गर्नको निम्ति पुँजीपतिहरू र सरकार र श्रमजीवीहरू संयुक्त रूपमा आन्दोलन गरे। त्यसलाई फालेर पुँजीवादी राज्य व्यवस्था स्थापना गरे। पुँजीवादी राज्य व्यवस्था स्थापना गरिसकेपछि ती पुँजीपतिहरूले अथवा त्यो मालिकले त्यो मजदुरलाई पनि सेवा सुविधा अधिकार दिनु पर्थ्यो, त्यसको पक्षमा पैरवी गर्नु पर्थ्यो, त्यसको पक्षमा नियम कानुन बनाउनु पर्थ्यो। सामन्तवादलाई समाप्त गर्ने बेला सँगसँगै आन्दोलनमा भए, सँगसँगै आन्दोलनको मोर्चामा सहभागी भए, तर त्यसबाट प्राप्त भएको राज्य व्यवस्थाका संरचनाहरू अथवा नर्म्सहरूले सरकार र श्रमजीवीको पक्षमा नीति नियम कानुन बनाउनु साटो साम्राज्यवादीहरूको सामन्तहरूको पक्षमा नीति नियम कानुन बनाउनेतिर लागे। जस्तै म नेपालको पनि सन्दर्भ जोड्न चाहन्छु। हामीले राणा शासनको अन्त्य गर्दाखेरि त्यहाँ 3टा वर्ग देखा परे। एउटा त्रिभुवन, एउटा शक्ति, लोकतान्त्रिक कम्युनिस्ट र काङ्ग्रेस एउटा शक्ति र राणाहरू एउटा शक्ति। हामी 2 शक्ति मिलेर हामीले राणाहरूलाई समाप्त गऱ्यौँ, राणाहरूलाई हुन टेकायौँ र राणाहरूलाई समाप्त गरिसकेपछि फेरि एउटा सत्ता स्थापना भयो। त्यो सत्ताले सरकार र श्रमजीवीको पक्षमा कानुन बनाउनको साटो त्यसले 2008 सालमा कम्युनिस्ट पार्टीलाई तपाईँको प्रतिबन्ध लगाइदियो। राणा शासनलाई फाल्नको निम्ति कम्युनिस्ट र काङ्ग्रेस हामी सँगसँगै आन्दोलन सिर्जना गऱ्यौँ र त्यसबाट प्राप्त भएको त्यो उपलब्धिबाट प्राप्त भएको सरकारले के गरिदियो भने कम्युनिस्ट पार्टीको बाइटलाई नजरबन्द गरिदियो। त्यसले अनि त्यो भइसकेपछि अनि हामीले त्यो पुँजीवादी राज्य व्यवस्थालाई पनि समाप्त गर्नको निम्ति हामीले 9औं जनवादी क्रान्तिको कुरा गऱ्यौँ। हामी 9औं जनवादी क्रान्तिबाट अगाडि बढ्यौँ। अब हामीले के भन्यौँ भने समाजवादी राज्य व्यवस्था स्थापना गर्नको निम्ति राष्ट्रिय पुँजीको निर्माण गर्नुपर्छ भन्यौँ। राष्ट्रिय पुँजीको निर्माण गर्ने भनेको हामी व्यक्तिको कुरा गरिरहेको छैनौँ, राष्ट्रिय पुँजीको निर्माण गर्नु पर्यो। राष्ट्रिय पुँजीको निर्माण गर्ने भनेको देश आत्मनिर्भर हुनु हो, त्यही देशका नागरिकले त्यही देशमा रोजगार पाउने कुरा हो। देश हरेक चिजमा आत्मनिर्भर हुनु भनेको राष्ट्रिय पुँजीको निर्माण हुने हो। राष्ट्रिय पुँजीको निर्माण गरिसकेपछि बल्ल हामी समाजवादी यात्रा तयारी गर्न सक्छौँ भन्ने हो। तर हामीले राष्ट्रिय पुँजीको निर्माण गर्ने भनेर हामीले पुँजीपतिहरूको प्रक्षेपण गरे होइनौँ, हामीले राष्ट्रिय पुँजीको निर्माण गरेको जहाँ जो प्रगतिशील कर तिर्नको निम्ति तयार छ, जो सरकार र श्रमजीवीहरूको उत्थान गर्नको निम्ति तयार छ, जो राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई बलि बनाउन तयार छ, जो नेपाली समाजमा भएका विभेद उत्पीडन र असमानता अन्त्य गर्न तयार छ। ऊ आफ्नो स्वार्थको लागि मात्रै होइन कि मुलुक र राष्ट्र र जनताको स्वार्थको निम्ति कस्तो विरोधाभास भयो भने जस्तो तपाईँलाई थाहा छ धेरै नेपालीहरूले सुन्ने गरेको, धेरै नेपालीहरूले मन पराएको एउटा भाषण छ कि युट्युबमा चर्चित रूपमा पाइन्छ त्यो भाषण। मदन भण्डारीले त्यो भाषणमा खुलियाम उहाँले के घोषणा गर्नुभएको छ भने राजा तिमी सिर्फेज फुकालेर आऊ, चुनाव लड्न आऊ, यदि चुनाव लड्ने हो भने होइन भने तिमी संवैधानिक रूपमा चाहिँ राजाकै उसमा चाहिँ बस भनेर उहाँले भन्नु र फेरि हामीले चाहिँ यो राष्ट्रिय पुँजीको कुरा गर्नु, त्यसपछि हामी समाजवादसम्म पुग्छौँ भन्नु विरोधाभास कुरा त भयो। यद्यपि यो कुरा यहीँनिर छोडेर मैले तपाईँले के सोध्न चाहन्छु भने अब जस्तो यो हामीले भनिआएको जस्तो तपाईँले अहिले बाँची आएको, तपाईँले अहिले जनतालाई भन्ने गरेको जुन एउटा कम्युनिस्टको जुन कार्यक्रम छ, यो कार्यक्रम पनि कम्युनिस्टसँगको आधारभूमिमा टेकेको कार्यक्रम हो कि होइन भनेर पनि विश्लेषण गरिन्छ। तपाईँहरूले आफूलाई अहिले चाहिँ पूर्णतया अथवा खाटी किसिमको कम्युनिस्ट हो भनेर घोषणा गर्न सक्ने आधारहरू चाहिँ के छन् अहिले? जस्तै पहिला जबजलाई टेकेर हेर्दाखेरि जब पहिला के कुरा बुझ्नु पर्यो भने दृष्टिकोणको प्रकाशबाट यसलाई बुझ्नु पर्यो। जस्तै मानौँ तपाईँ यहाँ हिँड्दै जानुभयो हो, बाटोमा तपाईँले मानौँ एउटा पैसा पाउनु भयो, मानौँ तपाईँले राम्रै पैसा भेट्नुभयो। अब तपाईँले त्यो पैसा मैले आज बाटोमा पैसा भेटेँ, यो पैसा चाहिँ मैले आफ्नो व्यक्तिगत जीवनको निम्ति प्रयोग गर्छु भन्नु भने तपाईँ पुँजीवादी हो। तर मैले बाटोमा भेटिएको पैसा मैले यो अब मेरो गाउँ टोलको विकास समुदायको लागि म लगाउँछु भन्दा त्यो प्रगतिशील विचार हो। अब त्यो पैसा जसको म उसैलाई नै बुझाउने भन्ने लाग्नु भने तपाईँ कम्युनिस्ट हो।
त्यस कारणले यसलाई व्यवहारबाट हेर्नुपर्छ। भन्नको मतलब म कम्युनिस्ट भइसकेपछि कम्युनिस्ट हुनेहरूले सर्वहारा श्रमजीवीको पक्षमा, पसिना चुहाउनेको पक्षमा, उनले नीति नियम बनाउँदैन, पैरवी गर्दैन, त्यसको पक्षमा बोल्दैन भने त्यो कम्युनिस्ट होइन। त्यस कारण अहिले नेकपा एमालेको आँखाबाट हेर्दा नेकपा एमालेका नीति विचार कार्यक्रम हेर्ने हो भने सर्वहारा श्रमजीवीको पक्षमा, श्रम गर्नेहरूको पक्षमा यसले आफ्ना कार्यक्रम अगाडि सारिरहेको छ। तर कम्युनिस्ट चाहिँ होइन। अब यही काम गर्नेलाई नै हामी कम्युनिस्ट भन्ने गर्छौँ। जसले केही समय अगाडि, केही वर्ष अगाडि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नै एउटा पत्रिकामा हामी चाहिँ अब कम्युनिस्ट पनि रहेनौँ, वामपन्थी पनि होइनौँ भन्ने कुरा, त्यसै गरी तत्कालीन रूपमा एमाले र माओवादी मिलेर एउटै रोस्टममा प्रचण्ड, त्यसै गरी केपी शर्मा ओलीज्यूले पनि यही कुराहरू दोहोऱ्याउनु, त्यसै गरी मदन भण्डारीकै पालामा मनमोहन ज्यूले पनि यो कम्युनिस्ट भन्ने कुरा त यो त हाम्रो ट्रेडमार्क हो मात्रै भन्ने कुराले के सङ्केत गर्छ त्यसो भए? होइन, अब प्रधानमन्त्रीले एकपटक अब यही हो भने अब हामी कम्युनिस्ट रहेनौँ भनेर एकचोटि भन्नुभएको थियो। त्यो कुन सन्दर्भमा भन्नुभएको थियो भने जब हामीले नेकपा माओवादी र नेकपा एमालेको पार्टी एकता गरिसकेपछि जुन नेकपा माओवादीको अध्यक्ष प्रचण्डले जुन व्यक्तिगत स्वार्थको निम्ति जुन शैली अपनाइरहनु भएको थियो, व्यक्तिगत स्वार्थको निम्ति पारिवारिक को पेरिमिटरमा मात्रै सोच्ने, तिनको लागि मात्रै बोल्ने र एजिहोल जनताको बारेमा नबोल्ने, जनताको पक्षमा पैरवी नगर्ने, जनताको बारेमा डिस्कुस नबनाउने, जनताको उत्थानको निम्ति काम नगर्ने हो भने हामी कम्युनिस्ट भइरहन जरुरी छैन। यदि हामी कम्युनिस्ट हौँ भने त सर्वहारा श्रमजीवीहरूको, श्रम गर्नेहरूको, मिहिनेत गर्नेहरूको पक्षमा काम गर्नु पर्यो नि त, राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई बलियो बनाउनु पर्यो नि त। यो सन्दर्भ उहाँले भन्नुभएको थियो। यो अझै यसमा कुन सन्दर्भमा जोड्नु भएको थियो भने जब हामीले कालापानीकी लिपुले लिम्बुदर हामीले फिर्ता ल्यायौँ, फिर्ता ल्याइसकेपछि त्यो फिर्ता ल्याउने कुरा संविधान संशोधन गरेर सूची नक्सा प्रकाशित गरिसकेपछि पार्टी अध्यक्षको राजीनामा माग्न सुरु गर्यो हाम्रै पार्टीभित्रबाट। त्यो राजीनामा माग्न सुरु गरिसकेपछि राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई कमजोर गराउन खोजियो। राष्ट्रिय स्वाधीनताको आन्दोलन कमजोर गराउने, आफ्नो पारिवारिक पेरिमिटरभन्दा माथि नसोच्ने र नेपालको कम्युनिस्ट आन्दोलनलाई अस्तव्यस्त बनाउन खोज्ने हो भने हामी कम्युनिस्ट नरहिरहन सक्छौँ। त्यस कारणले यसलाई सुधार्न पर्छ भन्न खोजेको होला। ठिक छ, यहाँनिर चाहिँ कन्भिन्स हुन सकिन्छ। अब चाहिँ अलिकति हामी कार्यक्रमको उत्तरार्धतिर पनि प्रवेश गरिसकेका छौँ। अहिलेको स्थितिमा हामीले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको उपभोग गरिरहेका छौँ, अथवा हामीले संविधानमा चाहिँ समाजवाद उन्मुख भनेर पनि लेखेका छौँ। हाम्रा नीति तथा कार्यक्रम, बजेट, हाम्रा अन्य आयामहरू के छन्, त्यो कुराहरू समीक्षा अथवा चर्चा बहसकै विषय छन्। हजुर, जनताको बहुदलीय जनवाद र अहिलेको शासन व्यवस्थालाई तुलना गर्ने हो भने हामी चाहिँ कहाँसम्म आइपुग्यौँ त्यसो भए? यो बहुत महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। अब हामी साम्यवादमा पुग्ने भनेका छौँ। त्योभन्दा अगाडि समाजवाद हो, त्योभन्दा अगाडि वैज्ञानिक समाजवाद हो, त्योभन्दा अझ यता बहुदलीय जनवादी राज्य व्यवस्था हो। हामी कहाँनिर आइपुग्यौँ, तपाईँहरू कहाँनिर उभिनु भएको छ भन्ने कुरो बहुत महत्त्वपूर्ण क्वेसन हो। अब अहिले हामीले पुँजीवादी राज्य व्यवस्था अन्तर्गतकै हामी नेपाली राज्य व्यवस्थालाई समाजवादी राज्य व्यवस्थातिर उन्मुख गराउने त्यो दिशातिर छौँ। हामी सामन्तवादका अवशेषहरूलाई हामी अन्त्य गर्न खोजिरहेका छौँ। अहिले सामन्तवाद समाप्त भएको छ, तर सामन्तवादका अवशेषहरू बाँकी छन्। त्यो सामन्तवादका अवशेषहरूलाई पनि हामीले अन्त्य गर्नुपर्नेछ र राष्ट्रिय पुँजीको पनि हामीले निर्माण गर्नुपर्नेछ र नेपाली समाजलाई समाजवादी राज्य व्यवस्थातिर उन्मुख गराउनुपर्नेछ। तर दुर्भाग्य अहिले मैले जोड्न खोजेको थिएँ, तपाईँले रोकिहाल्नुभयो। नेपाली समाजको दुर्भाग्य कहाँनिर भयो भने हामीले 46 सालको जनआन्दोलनपछि पनि राष्ट्रिय पुँजी निर्माण गर्न सकेनौँ र 62-63 को जनआन्दोलनपछि पनि हामीले राष्ट्रिय पुँजीको निर्माण गर्न सकेनौँ। राष्ट्रिय पुँजीको निर्माण गर्न नसक्दा हामीले राष्ट्रिय पुँजीको निर्माणको सट्टा के भयो भने दलाल पुँजीवाद यो नेपालमा हाबी भयो। दलाल पुँजीवादलेको कारणले गर्दा नेपालको राजनीतिक सधैँ अस्थिरता हुने, नेपालको राजनीतिलाई स्थायित्व दिन नसक्ने र त्यसैले राष्ट्रिय पुँजीको निर्माण गर्न नसक्ने भएको हुँदा परिवर्तन भयो। तर जनताले परिवर्तनको अनुभूति गर्न पाएनन्। हामीले राजनीतिक परिवर्तन त गऱ्यौँ त। 7 सालमा हामीले परिवर्तन गऱ्यौँ, 46 सालमा हामीले परिवर्तन गऱ्यौँ, 62-63 मा हामीले परिवर्तन गऱ्यौँ, 240 वर्षमा नेपाली जनतामाथि अन्याय अत्याचार उत्पन्न गरेर राजतन्त्रलाई समाप्त गऱ्यौँ। अब चाहिँ जबजको लडाइँ भनेको पार्टीभित्र पनि हामीले राष्ट्रिय पुँजीको निर्माण गर्न नसकेको कारणले गर्दा दलाल पुँजीपति हावी भएको हुनाले जनतालाई हामीले परिवर्तनको अनुभूति दिन सकेनौँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ नेपालको समस्या हो। तर हामीले न्यूनतम नेपाली समाजलाई समाजवादी राज्य व्यवस्थातिर उन्मुख बनाउनको निम्ति प्रयत्न गरिरहेका छौँ। राष्ट्रिय पुँजी निर्माण गर्नको निम्ति हामीले प्रयत्न गरिरहेका छौँ र
त्यही दिशातिर नेपालको कम्युनिस्ट आन्दोलनलाई, नेपालको प्रजातान्त्रिक आन्दोलन लान खोजिरहेको छौँ। अझै पनि जननेता मदन भण्डारीको व्यक्तित्व, उहाँले देख्नुभएको सपना, त्यसपछि जबजको सान्दर्भिकता अझै बढेर गएको छ। कमरेड मदन भण्डारी र जनताको बहुदलीय जनवाद अमेरिका, युरोप, जर्मन अथवा चीन सम्पन्न विकसित राष्ट्रमा यो विचार ती देशबाट चाहिँ प्रतिपादन भएको भए आज विश्वभरि विश्वविद्यालयमा यो विचारको बारेमा बहस भइरहेको हुन्थ्यो, यो विश्वविद्यालयका पाठ्यक्रममा यो समावेश हुन्थ्यो। तर दुर्भाग्य के भयो भने एउटा सानो अविकसित मुलुकमा जनताको बहुदलीय जनवाद हामीले प्रतिपादन गऱ्यौँ, तर कम्युनिस्ट पार्टीभित्रका अन्तर्विरोध र अन्तर्सङ्घर्षको कारणले गर्दा यसलाई हामीले राष्ट्रियकरण गर्न सकिरहेका छैनौँ। अब जनताको बहुदलीय जनवादलाई राष्ट्रियकरण गर्ने, यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको एउटा मार्गदर्शक सिद्धान्तको रूपमा यसलाई स्थापित गर्ने दायित्व, जिम्मेवारी अब सिङ्गो नेकपा एमालेको मात्रै होइन, नेपाली जनताको काँधमा त्यो जिम्मेवारी आइरहेको छ र जनताको बहुदलीय जनवाद एकपछि अर्को गर्दै यसले सफलता पनि प्राप्त गरिरहेको छ भन्ने हाम्रो निष्कर्ष छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद आजको कार्यक्रममा आइदिनु भयो। यो महत्त्वपूर्ण विचार, महत्त्वपूर्ण विषयमाथि बहसका लागि, यहाँको सहभागिताका लागि धन्यवाद। धन्यवाद। कोइलपुर टेलिभिजनले मदन भण्डारीको 69औँ जन्म जयन्तीको सन्दर्भमा जनताको बहुदलीय जनवाद र मदन भण्डारीको बारेमा हाम्रो पार्टीको तर्फबाट विचार राख्ने अवसर दिनुभयो। हाम्रो सबै युनिट परिवारलाई धेरै धेरै धन्यवाद छ। हजुर, आज हामी कुराकानी गऱ्यौँ मदन भण्डारी फाउन्डेसन लुम्बिनी प्रदेशका अध्यक्ष तथा नेकपा एमाले बाँकेका अध्यक्ष सूर्य ढकालसँग। आजको विषय तपाईँलाई कस्तो लाग्यो? राम्रै लाग्यो होला भन्ने हामीले विश्वास गरेका छौँ र मदन भण्डारीको 69औँ जन्म जयन्तीको अवसरमा फेरि पनि हामी उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छौँ। आजको व्यवसायबाट छुट्टिन्छौँ। नमस्कार।